सहित को विश्वसनीय समाचार अनि पलपल को अपडेट का लागि एभरेस्ट ईटीवी नमस्कार म दीपुल होला सुरु गरौ 5 न्यूज। दुई दिनदेखिको अविरल वर्षाका कारण उपत्यका लगायत मुलुकका अधिकांश भेगको जनजीवन प्रभावित भएको छ। ठाउँ ठाउँमा बाढी पहिरो गएको छ भने विभिन्न राजमार्ग अवरोध हुन पुगेको छ। अहिले पनि भारी वर्षा जारी रहेकाले जोखिम उच्च हुँदा उचित सावधानी अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सोमबारदेखि नै नारायणी नदी र कोशी नदीले खतराको तह पार गरेको छ। ठाउँ ठाउँमा डुबान शुरू भइसकेको छ। बाढी मापन केन्द्र देवघाटका अनुसार नारायणीको खतरा तह 8 मिटरको हो। मंगलबार बिहान 9 बजे नारायणी नदी 9.9 मिटरमा पुगेको छ। त्यस्तै कोशीको खतरा तह 11 मिटर रहेकामा अहिले नागेर 11.97 मिटरमा पुगेको छ। नदीको बहाव अझै बढ्दो क्रममा रहेको छ। नारायणीका कारण सुस्ता लगायत आसपास तल्लो र नदी तटीय क्षेत्र डुबानको उच्च जोखिममा रहेको बाढी पूर्वानुमान महाशाखाका हाइड्रोलोजिस्ट सुनील पोखरेलले जानकारी दिनुभयो। अविरल वर्षाले लमजुङको पल्लोटारी गाउँ नै पहिरोबाट घेरिन थालेपछि गाउँ नै विस्थापित भएका छन्। आइतबारदेखि निरन्तर परेको वर्षाले मंगलबार बिहान पहिरो जाँदा जिल्लाको उत्तरी भेग मर्स्याङदी गाउँपालिका 3 पल्लोटारीका करिब 74 घर नै विस्थापित भएको वडाध्यक्ष प्रेम बस्नेतले बताउनुभयो। गाउँमाथिबाट करिब 500 मिटर लम्बाई र 40 मिटर चौडाइमा आएको पहिरोले गाउँका घर चारैतिरबाट घेरेको र 4 घरमा क्षति पुगेको वडाध्यक्ष बस्नेतले उल्लेख गर्नुभयो। पहिरोबाट विस्थापित मध्ये सोही वडामा रहेको एउटा सामुदायिक भवनमा कसैलाई त्रिपाल ओढाएर त कसैलाई कतै सुरक्षित स्थानमा राख्ने तयारी भइरहेको वडाध्यक्ष बस्नेतले बताउनुभयो। बर्खा याम नसकिएकाले अझै विभिन्न स्थानमा पहिरो जाने सम्भावनाका साथ धनजनको क्षति हुन सक्ने भएकाले सतर्क तथा सुरक्षित स्थानमा जिल्लावासी बस्नुपर्ने प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताउनुभयो। COVID-19 को प्रभावका कारण भएको बन्दाबन्दीले बन्द रहेको सार्वजनिक सवारी साधन मध्ये गणेश हिमाल तराई यातायातले काभ्रे पलाञ्चोकमा सेवा दिन थालेका छन्। सरकारले जिल्लाभित्र मात्रै भौतिक दूरी कायम राख्नुका साथै आवश्यक स्वास्थ्य सुरक्षाको व्यवस्था गरेर सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाउने निर्णय गरेसँगै काभ्रे पलाञ्चोक जिल्लामा गणेश हिमाल तराई यातायात प्रणालीले बीपी राजमार्गको बनेपा भकुण्डे नेपालथोक सडक खण्ड अन्तर्गत काभ्रे पलाञ्चोक र सिन्धुली जिल्लाको सिमाना आबकारीसम्म सेवा दिन थालेका हुन्। प्रालीका अध्यक्ष आत्माराम थापाले सरकारले तोकेको मापदण्ड भित्र रहेर सञ्चालन गर्ने गरी बस सञ्चालन गरी सेवा दिन थालेको बताउनुभयो। काभ्रे पलाञ्चोक जिल्लामा रहेको 5 यातायात प्राली मध्ये 4 समितिले पनि महासंघले गरेको निर्णय अनुसार आगामी साउन 8 गतेबाट मात्रै सेवा दिने जनाएको छ। भरतपुर अस्पतालमा उपचारत स्क्रब टाइफसका एक बिरामीको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका एक ठिमुराका 32 वर्षीय पुरुष रहेका छन्। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार गत असार 29 गते उनी उपचारका लागि अस्पताल भर्ना भएका थिए। ज्वरोसँगै श्वास प्रश्वास मुटु र कलेजोमा समस्या देखिएका उनको मंगलबार बिहान मृत्यु भएको सूचना अधिकारी पौडेलले जानकारी दिनुभयो। जिल्लाको एक मेडिकल कलेजमा उपचार गरिरहेका ती बिरामी खर्चको अभाव भएपछि भरतपुर अस्पताल ल्याइएको बताइएको छ। चिकित्सकका अनुसार स्क्रब टाइफस रोग लागेमा 104 डिग्री ज्वरो आउने, टाउको दुख्ने, विभिन्न ठाउँमा रातो डाबर आउने, शरीरका विभिन्न अङ्ग दुख्ने लक्षण देखिन्छ। भारतमा कोरोना भाइरसबाट एकै दिनमा 37,000 भन्दा बढी कोरोना भाइरस संक्रमित थपिएका छन्। सरकारी अधिकारीहरूले मंगलबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 37,148 जना कोरोना भाइरस संक्रमित थपिएका हुन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले एकै दिनमा 587 जनाको कोरोनाका कारण मृत्यु भएको पनि जनाएको छ। त्यस्तै भारतमा कोरोनाकै कारण मृत्यु भएकाहरूको संख्या अहिलेसम्म 28,084 पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। यो सँगै भारतमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या 11,55,191 पुगेको अधिकारीहरूले जनाएका छन्। भारतमा अहिले पनि 4,02,529 जना संक्रमित अवस्थामै रहेका छन् भने 7,24,578 जना संक्रमण मुक्त भएका छन्।
समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।